imagekhabar.com. चिया कृषकहरूले आफूले उत्पादन गरेको हरियो चियाको लागत मूल्य तोक्न माग गरेको धेरै भयो, तर बल्ल तल्ल राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चिया कृषकहरूको मागलाई सम्बोधन गर्ने छाँटकाँट देखाएको छ। वर्षेनी चियाको लागत मूल्य तोक्ने आश्वासन दिए पनि कृषकले भने झैँ कार्यान्वयनमा आउन सकेको थिएन। चिया खेती सुरु भएको 150 वर्ष अर्थात् ढिलै भए पनि हरियो पत्तीको समर्थन मूल्य तोकिनु भएपछि कृषक पनि लाभ पाइने कुराले खुसी भएका छन्। थुप्रै बाँझो जमिनहरू छन्, ती बाँझो जमिनहरूमा चाहिँ नयाँ नयाँ प्रोजेक्टहरू ल्याएर अथवा नेपाल सरकारले कुनै पोलिसीहरू ल्याएर चिया नीति नै चाहिँ परिवर्तन गरेर चाहिँ त्यसमा इन्करेज गर्ने चाहिँ एउटा प्लान चाहियो, भिजन चाहिँ ल्याउनु पर्यो। त्यो भिजन ल्याउने बित्तिकै चाहिँ सबै पक्षलाई चाहिँ चियामा उत्साह जाग्थ्यो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चियाको न्यूनतम लागत मूल्यको अध्ययन गरी समर्थन मूल्य तोक्ने योजनालाई अगाडि बढाएको छ। नेपालमा पहिलो पटक चिया खेती सुरु भएको इलामबाट अध्ययन समितिले न्यूनतम लागत मूल्यको अध्ययन थालेको हो। चिया तथा कफी विकास बोर्ड चिया विस्तार योजना फिक्कलका प्राविधिक इन्द्र अधिकारीको नेतृत्वको प्राविधिक टोलीले प्रति केजी न्यूनतम लागत मूल्यबारे अध्ययनको काम गरिरहेको छ। तीनवटा सिजनमा हरियो चियापत्ती खरिद बिक्री हुँदै आएकाले फरक फरक लागत मूल्य अध्ययन गरी समर्थन मूल्य तोक्ने योजना रहेको बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु भट्टराईले जानकारी दिनुभयो। एटलिस्ट उसको चाहिँ फिल्डको लागत मूल्य कस्ट अफ प्रडक्सनलाई चाहिँ कति छ भनेर डिटरमाइन गरेर कस्ट अफ प्रडक्सन क्यालकुलेसन गरेर चाहिँ यसको निश्चित पर्सेन्ट चाहिँ मुनाफा सुनिश्चित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले प्लानिङ गर्दैछ। र यसको एक हिसाबले हामीले सर्वेको आधारमा चाहिँ कस्ट अफ प्रडक्सन पनि निकालिसकेको अवस्था छ। र यसलाई भावी दिनमा हामीले यो तिन तह जस्तै एउटा फर्स्ट प्लस त्यसपछि सेकेन्ड र थर्डको हिसाबले सबैको कस्ट अफ प्रडक्सन निकालिसकेपछि तिन सिजन चियाको मुनाको गुणस्तर मापन र न्यूनतम समर्थन मूल्य नहुँदा किसान मानमा पर्दै आएका छन्। बोर्डले हरियो चियापत्तीसँगै प्रशोधनको न्यूनतम लागत मूल्यको अध्ययन पनि गरिरहेको छ। किसानबाट खरिद गरेको हरियो चियापत्तीको प्रशोधन लागत मूल्य किसानले थाहा पाउने भएपछि किसान र उद्योगीहरूको सम्बन्ध पनि समुद्र हुने बोर्डको विश्वास छ। हरियो चियापत्तीको न्यूनतम लागत मूल्य अध्ययनको काम सकेर समर्थन मूल्य तोक्ने काम दुई आर्थिक वर्षमा सक्ने बोर्डको योजना छ। हरियो चियाको लागत मूल्यको जति छिटो टुङ्गो लाग्यो त्यति नै चिया कृषकहरूलाई फाइदा पुग्ने देखिन्छ। त्यसैले सम्बन्धित निकायले यसमा तदारुकता देखाएर छिटोभन्दा छिटो काम सक्नुपर्ने देखिन्छ। इमेज न्यूजका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट। For more news and updates, subscribe, like and follow.